सचिदानन्दर उपाय विश्वपत्यादिवे तापत्र विनाशाय श्रीकृष्ण आय भयम नुम एकता शान्ति र संस्कारको सम्वाह कालिका एचडी एचडीमा ज्योतिष विज्ञान कार्यक्रमले बस्नुभएका समाजीय दर्शकहरूमा हार्दिक नमन र प्रणाम गर्दै सदा जस्तै आज पनि म ज्योतिष गोविन्द प्रसाद शास्त्री तपाईँहरू समक्ष म तपाईँको राशिफल र रा आजको पञ्चाङ्गलाई लिएर उपस्थित भइसकेको छु र यो कार्यक्रम सधैँ यसै समयमा प्रसार हुनेछ लाग आजको पञ्चाङ्गतर्फ दुई हजार सतहत्तर साल भाद्र महिनाको एक्काइस गते र आज रविबार र आश्विन कृष्ण पक्षको चतुर्थी तिथि र आज चौथी श्राद्ध रहेको छ अश्विनी नक्षत्र योग बालवकरण र आनन्द योगमा आनन्द योग रहेको छ भने मेष राशिमा चन्द्रमा भ्रमण गरिएका छन् दिनमान एकतिस गाडी उन्नाइस पला सूर्य बिहान पाँच पैँतालिसमा भयो भने सूर्यास्त साँझ छ बजेर सत्र मिनटमा हुनेछ यो त यो आजको पञ्चाङ्ग लागौँ राशिफलतर्फ मेष राशि तपाईँको राशिमा चन्द्रमा भ्रमण गरिएका छन् तपाईँका माङ्गलिक कार्य सम्पादन गरिरहनेछन् बौद्धिक दक्षतामा वृद्धि रहनेछ नयाँ कामको शुभारम्भका कारण तपाईँको मन खुसी र सुखी रहनेछ दिन शुभ पर्दो रहेको छ वृष राशि व्यय चन्द्रमाका कारण कार्यहरू बोजिँदो रहनेछन् अनावश्यको यात्रा मनमा तनाव चञ्चलता अस्थिरता र कार्य अवरोध जस्तो योग रहले बनाइरहेको छ इष्टदेवताको पूजनपूर्वक कार्यको सुरुवात गर्नु शुभ रहनेछ मिथुन राशि लाभ र विजयको योग प्राप्त प्राप्तको छ तपाईँले आँटे ताकेका नयाँ नौला कार्य सम्पन्न हुनेछन् बौद्धिक दक्षतामा वृद्धि भएर जानेछ ऐतिहासिक कार्यहरूमा सहभागी रहने शुभसर पनि प्राप्त रहने भएको हुनाले मिथुन राशिको लागि दिन शुभ र सुख पर्द देखिन्छ कर्कट राशि राजमान प्राप्तिको योग रहेको छ जागिरमा पदोन्नतिर बढुवा रहनेछ माता पिताको आशा प्राप्तिका कारण तपाईँको मन खुसी र सुखी रहन्छन् लगानीका मार्ग सबल रहेको हुनाले कर्कट राशिको लागि दिन शुभ र सुख पर्दो रहेको छ सिंह राशि उदयको दिन रहेको छ धार्मिक कृत्यद्वारा सम्मानित बन्नुहुनेछ ऐतिहासिक कार्यमा सहभागी रहने अवसर पनि प्राप्त रहनेछ र विद्याबाट आर्थिक सम्पत्ति प्राप्त गर्न सक्नुहुनेछ दिन शुभ पर्दो रहेको छ कन्या राशि अष्टमस्थ चन्द्रमा रहेका छन् स्वास्थ्य बाधा अनावश्यकको यात्रा मनमा तनाव सञ्चलता अस्थिरता जस्तो योग्रहले बनाइरहेको हुनाले इष्ट देवताको पूजनपूर्वक कार्यको सुरुवात गर्नु शुभ रहनेछ तुला राशि पराक्रम बन्नेछ यात्रामा सफलता प्राप्त गर्न सक्नेछ पति पत्नीमा सहर प्रेम प्रस्तावमा सफल र नयाँ कामको शुभारम्भका कारण तपाईँको मन खुसी र रा, सुखी रहनेछ दिन शुभ पर्दो रहेको छ वृश्चिक राशि षष्ठम चन्द्रमाका का कारण कार्य बोजिलो रहनेछ बाढीको अनर्थ प्रयोग लाग्न सक्छ यात्रामा केही कार्यमा र यात्रामा समस्या जस्तो अवस्था प्राप्त भएको छ इष्टदेवता विघ्न तथा गणेशजीको मन्त्र पुष्पाञ्जलीका साथ कार्यको सुरुवात गर्नु शुभ रहनेछ धनु राशि बौद्धिक दक्षतामा वृद्धि भएर जानेछ छोराछोरीको नयाँ र सुखद समाचार प्राप्त गर्न सक्नेछ मनमा हर्ष र उत्साहका साथ तपाईँका कार्यदक्षतामा वृद्धि भएर अगाडि बढ्न सक्ने शुभ अवसर प्राप्त रहेको हुनाले दिन शुभ पर्दो रहेको छ मकर राशि मित्रको विश्वासपर्दा कार्य उजेलमा पर्न सक्छन् अनावश्यकको यात्रा हुनसक्छ र घर जग्गा बिस बन्द कार्यमा केही समस्या जस्तो अवस्था प्राप्त भएको हुनाले इष्ट देवताको पूजनपूर्वक कार्यको सुरुवात गर्नु शुभ रहनेछ कुम्भ राशि पराक्रम बन्नेछ दाजुभाइको सहयोग र सेवा प्राप्त हुनेछ वाहन यान पशु चौपाय कृषन्य कामहरूबाट तपाईँको आर्थिक आमदानी वृद्धि भएर जाने भएको हुनाले दिन शुभ र सुख रहेको छ मीन राशि वाणी मन्त्र जस्तै सिद्धि हुनेछ तपाईँले भोलि गरेका कार्यहरूको सही मूल्य प्राप्त रहनेछ सामाजिक सेवा क्षेत्रबाट पनि सम्मानित बन्नुहुनेछ दिन शुभ पर्दो रहेको छ यीतरै राशिफलहरू राशिफलले जे जस्तो बताइए तापनि सद्भाव सद्विचार र सत्कामनाका साथ हामीहरू का अगाडि लाग्यौँ भने हामी सबैको कल्याण रहनेछ भन्ने मङ्गल वचिँदै राशिफललाई समाप्त गरी म तपाईँ समक्षबाट विदा माग्न पुगेँ भोलि पुनः यसै समयमा आज रहनेछु सर्वे भवन्तु सुकिन सर्वे सन्त निरामया सर्वे भद्राण पश्यन्त तो माका सी दुखभाग जना ओम शांति ही ओम शांति ही ओम शांति